डोन्ट फर्गेट टु सब्स्क्राइब। नमस्कार, नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ। ममता थापा मगर, नेपाली राष्ट्रिय क्रिकेटकी तत्कालीन उपकप्तान, महिला क्रिकेटको क्षेत्रमा एउटा चर्चित सेलिब्रिटी नाम ममता थापा, क्रिकेटबाट बिस्तारै बढ्दो उमेरसँगै उनी मिडिया क्षेत्रमा लागिन्। भिजन टेलिभिजन हुँदै नेपाल टेलिभिजनको कोहलपुर प्रसारण केन्द्रमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएकी क्रिकेटर महिला क्रिकेटकी अग्रणी पात्रमध्येकी ममता थापा मगरले अब व्यावसायिक रूपमा बुटिक क्षेत्रमा हात हालेकी छन्। उनको नेपालगञ्ज न्यू रोड स्थित अनन्य बुटिकको नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले शुभारम्भ गरे। क्रिकेटमा जमेकी ममता व्यावसायिक रूपमा बुटिकमा कतिको चल्छ बाँकी नै छ, तर पत्रकारिताको क्षेत्रमा बिस्तारै आकार लिँदै गरेकी हो नि। अब व्यावसायिक रूपमा आफूलाई सफल बनाउन पनि अपराध खट्ने छिन् भन्ने कुराको विश्वास गर्न सकिन्छ। किनभने भनिन्छ, मन परेको काम गर्नुहोस्। यदि मन परेको काम भेटिँदैन भने गरिरहेको कामलाई मन पराउनुहोस्। हो, ममता थापा मगर क्रिकेटसँगै महिलाको सुन्दरताको परीक्षण गरिने ब्युटी कन्टेस्टहरूमा पनि भाग लिँदै आएकी हुन्। उनी फेसन रुचाउने भएकाले पनि उनले फेसनकै क्षेत्रमा हात हाल्दा उनले मन पराएको पेसामा आफ्नो व्यावसायिक दखल स्वाभाविक रूपमा बढ्दै जान सक्छ। त्यसैले मिडिया क्षेत्रसँगै फेसनको क्षेत्रमा हात हालेकी उनले मिस नेपालगञ्ज, मिस भेरी लगायतका प्रतिस्पर्धाबाट खारिएर सिकेको यो फेसनको क्षेत्र, बुटिकको क्षेत्रमा उनको व्यावसायिक करियरको शुभकामना दिन सकिन्छ। नेपाल रिपोर्ट।